हेलो एभ्रिवान, नमस्ते। स्वागत छ हजुरहरूलाई मेरो च्यानलमा। आज म हजुरहरूलाई पोर्क करी बनाएर देखाउन गइरहेकी छु। पोर्क करी हामीले खाना अथवा चिउरासँग पनि खान सक्छौँ। यो बनाउन चाहिँ एकदमै सजिलो छ। यसको लागि हामीलाई यी सामग्रीहरूको आवश्यक पर्छ। आधी केजी पोर्क लिएकी छु मैले। काटेको प्याज, 2 वटा गोलभेडा, 1 चम्चा अदुवा लसुनको पेस्ट, 1 सानो चम्चा जिराको धुलो, 1 सानो चम्चा मिट मसला, स्वाद अनुसार नुन, बेसार, रातो धुलो खुर्सानी र धनिया। अब म यसलाई बनाउन सुरु गर्दैछु। सुरुमा हामीले यसलाई बोइल गर्नुपर्ने हुन्छ। म यसमा थोरै बेसार र कागतीको रस राखेर 5 देखि 7 मिनेट जति बोइल गर्छु। मासु बोइल भइसकेको छ। एउटा कराईमा 3-4 चम्चा तेल तताउँदैछु। तेल तातिसकेपछि बोइल गरेर राखेको मासु फ्राई गर्दैछु म यसलाई 8 देखि 10 मिनेट जति फ्राई गर्दैछु। यो चाहिँ गोल्डन ब्राउन कलरको हुँदासम्म फ्राई गर्नुपर्छ हामीले। मासु पनि फ्राई भइसकेको छ, देख्न सक्नुहुन्छ। अब यसमा प्याज राख्दैछु म। प्याजलाई रातो हुँदासम्म फ्राई गर्नुपर्छ। प्याज हल्का रातो कलरको भइसकेको छ। म यसमा अदुवा लसुनको पेस्ट राख्दैछु। यसलाई पनि 30 सेकेन्ड जति पकाउँदैछु म। अदुवा लसुन हल्का पाकिसकेपछि म यसमा गोलभेडा राख्दैछु। गोलभेडालाई राम्रोसँग पाक्ने गरी पकाउनु पर्छ। गोलभेडा पनि पाकिसकेको छ। अब म यसमा बेसार, स्वाद अनुसार नुन, जिराको धुलो, मिट मसला, रातो धुलो खुर्सानी राख्दैछु। अब यो सबैलाई राम्रोसँग चलाउँदैछु म। त्यसपछि 2 मिनेटको लागि छोपेर पकाउनु पर्छ यसलाई। 2 मिनेट पनि भइसकेको छ। म यसलाई चलाउँदैछु। अब सबै मसलाहरू राम्रोसँग पाकिसकेको छ। अब म यसमा थोरै पानी राख्दैछु ग्रेभीको लागि। पानी राखिसकेपछि म यसलाई 1 मिनेटको लागि छोपेर पकाउँदैछु। अब हाम्रो पोर्क करी बनेर रेडी भइसक्यो। म यसको माथिबाट धनिया राख्दैछु।
म यो पोर्क करीलाई चिउरासँग सर्भ गर्दैछु। हजुरहरूले पनि यसरी नै पोर्क करी बनाएर आफ्नो फ्यामिलीसँग इन्जोय गर्नुहोला। हजुरहरूलाई मेरो आजको रेसिपी कस्तो लाग्यो? यदि मन परेको छ भने भिडियोलाई लाइक, कमेन्ट, सेयर र मेरो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। थ्याङ्क यू फर वाचिङ।